सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डी आचार्य उपस्थित भइसकेको छु। आजको विषयवस्तु मैले यहाँलाई चाहिँ एनईभी ले भर्खरै न्यू करिकुलम अनुसार सार्वजनिक गरेको मोडेल क्वेशनको 20 नम्बर क्वेशनमा जर्नल इन्ट्रिज ती जर्नल इन्ट्रिजबाट नेसेसरी लेजर र ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ, जुन लङ क्वेशन 8 मार्क्सको क्वेशनमा सोध्ने भएको छ। त कसरी हामीले गिभन ट्रान्ज्याक्सन्सहरुबाट नेसेसरी लेजर र ट्रायल ब्यालेन्स पनि बनाउन सक्छौं, त यो कुरामा केन्द्रित रहेर आज हामी यो क्वेशनलाई सल्भ गर्ने छौं। त आज चाहिँ एनईभी को मैले 20 नम्बर क्वेशन जुन एनईभी ले सार्वजनिक गरेको न्यू मोडेल क्वेशनको 20 नम्बर क्वेशनलाई आज हामी सल्भ गर्ने छौं। त फर्स्ट अफ अल त हामीले यसको ए नम्बरमा 20 नम्बर क्वेशनको ए नम्बरमा हामीले जर्नल इन्ट्रिज बनाउनु पर्ने हुन्छ, जुन हामीलाई जुन जर्नल इन्ट्री चाहिँ 3 मार्क्समा रहेको छ। जर्नल इन्ट्रिज 3 मार्क्सको। ल फर्स्ट अफ अल हामीले यसको लागि एउटा फर्मेट गरौँ, जर्नल इन्ट्रिजको फर्मेट गरौँ। हामीले डेट लेख्छौँ, यहाँ चाहिँ पार्टिकुलर्सहरु लेख्छौँ, यहाँ चाहिँ एलएफ लेख्छौं, यहाँ चाहिँ डेबिट अमाउन्ट, यहाँ चाहिँ क्रेडिट अमाउन्ट। यो फर्मेटमा हामीले बनाउँछौं। ल फर्स्ट अफ अल हामी क्वेशनमा जाउँ त। क्वेशन नम्बर ए दिएको छ, मिति दिएको छैन। मिति दिएको भए हामी यहाँ लेख्थ्यौं, डेट छैन, ए बी सी नम्बरिङ गरेको छ। त्यसैले ए नम्बर मैले डेटको ठाउँमा नम्बर ए लेखेँ। स्टार्टेड बिजनेस विथ ₹2 लाख, बिजनेस स्टार्टेड गरेको ट्रान्ज्याक्सन्स हामीलाई दिएको छ। अब हामीले के बुझ्छौं भने बिजनेस स्टार्ट गर्दा जे एसेट्सहरु इन्भेस्ट भएको छ त्यो सबै इन्भेस्ट भएको एसेट्सहरुलाई हामी डेबिट गर्छौं। त्यसैगरी लेखौं त यहाँ चाहिँ क्याश इन्भेस्ट गरेको छ, क्याश अकाउन्ट डेबिट, अरु चाहिँ छैन, क्याश मात्र इन्भेस्ट भएको छ। र इन्भेस्ट गर्दा है बिजनेस स्टार्टेड को बेलामा जे जति इन्भेस्ट गरिएको छ त्यो इन्भेस्टको टोटल अमाउन्टलाई नै हामी क्यापिटल भन्छौं। त्यसैले क्याश इन्भेस्ट गरेको छ ₹2 लाख र त्यति नै हामी क्यापिटल भनेर बुझ्छौं। ₹2 लाख क्यापिटल पनि रहेको छ। ल यहाँ न्यारेसन लेख्नुस्, बीइङ स्टार्टेड बिजनेस भनेर लेख्नुस्। मैले चाहिँ यहाँ नलेखिकन बनाएँ। ल बी नम्बरको ट्रान्ज्याक्सन्समा जाउँ हामी। बी नम्बरको ट्रान्ज्याक्सन छ परचेज गुड्स अफ ₹15,000 फ्रम राम। रामबाट 15,000 को गुड्स परचेज गरेको भनेर हामीले क्वेशनमा दिएको छ। यो चाहिँ क्रेडिट परचेज भनेर बुझ्छौं, किनभने गिभरको नेम, राम भनेको गिभर हो, नेम दिएको छ, तर यहाँ चाहिँ फर क्याश भनेको छैन। त्यसैले यो चाहिँ क्रेडिट परचेज हो भनेर हामीले बुझ्छौं। ल त्यसैले परचेज अकाउन्ट डेबिट लेखौं हैन। मैले चाहिँ यो एजम्पसन गरेको छु, तपाईले रुल्स अफ डेबिट एन्ड क्रेडिट अलरेडी नै बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। त्यसैले म चाहिँ सरसर्ती पहिले इन्ट्रिज बनाउँछु यहाँ चाहिँ। ल त्यसैले यहाँ चाहिँ हामी लेखौं परचेज अकाउन्ट डेबिट 15,000 रहेको छ। त्यसैगरी टु राम क्रेडिट द गिभर 15,000। ल यहाँ न्यारेसन लेख्नुस्, बीइङ परचेज गुड्स फ्रम राम। सी नम्बरमा जाउँ हामी। सी नम्बरमा चाहिँ गुड्स सोल्ड एन्ड क्याश ₹18,000। गुड्स सोल्ड गरेको छ, बिक्री गरेको छ। बिक्री गर्दा सेल गर्दा हामीले क्याश रिसिभ गर्छौं नि, क्याश आउँछ नि, हो। त्यसैले क्याश अकाउन्ट हामी यहाँ डेबिट लेख्छौं। क्याश अकाउन्टलाई डेबिट र टु सेल्स अकाउन्ट लेख्छौं। 18,000 डेबिटमा पनि, 18,000 क्रेडिटमा पनि। त्यसपछि डी नम्बरको क्वेशनमा जाउँ हामी। क्याश पेड टु राम ₹10,000। क्याश पेड गरेको छ रामलाई, अनि राम रिसिभर हो, डेबिट द रिसिभर, र क्याश एसेट्स हो, क्रेडिट व्हाट गोज आउट। र त्यसैले राम्स अकाउन्ट डेबिट, राम अकाउन्ट डेबिट टु क्याश 10,000। डेबिटमा पनि 10,000, क्रेडिटमा पनि 10,000। त्यसपछि ई नम्बरको क्वेशनमा हामी हेरौँ।
अगेन गुड्स पर्चेज फ्रम राम रुपीज 20,000 यहाँसँग यदि मोडल क्वेसन छ भने यहाँले त्यसबाट पनि हेर्न सक्नुहुन्छ अगेन गुड्स पर्चेज फ्रम रामबाट फेरि पर्चेज गरेको छ त्यसलाई पनि हामी पर्चेज अकाउन्ट लेखौं डेबिट टु राम 20,000 डेबिटमा पनि 20,000 क्रेडिटमा पनि 20,000 रहेको छ त्यसपछि लास्ट एफ नम्बरको ट्रान्ज्याक्सन्स रहेको छ हेर्नुस् त पेड टु राम रुपीज 24,000 इन फुल सेटलमेन्ट अफ हिज अकाउन्ट पेड टु राम 24,000 इन फुल सेटलमेन्ट रामलाई चाहिँ 24,000 पेड गरिएको छ इन फुल सेटलमेन्ट अब तिर्नु पर्ने छैन अब हेरौं पेड टु राम भनेको रिसिभर हो नि त रिसिभरलाई हामी डेबिट लेख्छौं राम अकाउन्ट अब रामले कति पेड गर्नुपर्ने त्यो कुरा हामी यहाँबाट बुझौं हेर्नुस् त यहाँ बी नम्बरमा पर्चेज गुड्स फ्रम राम 15,000 को छ नि 15,000 को पर्चेज गरेको रहेछ अनि डी नम्बरमा पेड टु राम 10,000 15,000 को पर्चेज गरेको थियो जसमा चाहिँ 10,000 पेड गरेको रहेछ यसको मतलब फर्स्ट पर्चेज को 5,000 तिर्न बाँकी छ र सेकेन्ड पर्चेज को त 20,000 छ त्यसले दुईटैलाई हामी जोडौं 5,000 चाहिँ फर्स्ट पर्चेज को र सेकेन्ड पर्चेज को 20,000 लाई हामी डेबिट गर्छौं यहाँ 25,000 ल यसरी हामीले 25,000 टोटल पेमेन्ट गर्नुपर्ने एमाउन्टलाई निकाल्यौं र त्यसपछि कति पेड गर्दैछौं त टु क्याश अकाउन्ट पेड गर्दैछौं कति 24,000 पेड गर्दैछौं इन फुल सेटलमेन्ट 25,000 तिर्नु पर्नेमा 24,000 तिर्दैछौं इन फुल सेटलमेन्ट अनि 1,000 जुन हामीले नतिरेको एमाउन्ट हो त्यसलाई हामी डिस्काउन्ट भन्छौं डिस्काउन्ट 1,000 यसरी हामीले पहिले त जर्नल इन्ट्रीज बनाउँछौं ल गिभन ट्रान्ज्याक्सन्सहरुको हामीले जर्नल इन्ट्रीज बनाइसक्यौं जुन जर्नल इन्ट्रीज हामीलाई यो मोडल क्वेशन अनुसार 3 मार्क्स को रहेको छ अब त्यसपछि यो ट्रान्ज्याक्सन्सहरुको जुन जर्नल इन्ट्री छ त्यसबाट अब हामी नेसेसरी लेजर बनाउँछौं बी नम्बरमा नेसेसरी लेजर यहाँ जतिवटा डिफरेन्ट अकाउन्ट्सहरु छन् जस्तै क्याश अकाउन्ट यहाँ पनि क्याश अकाउन्ट यहाँ पनि क्याश अकाउन्टलाई एक ठाउँ कलेक्सन गर्छौं त्यसपछि क्यापिटल त्यसपछि पर्चेज जतिवटा डिफरेन्ट अकाउन्टहरु छ नि नेसेसरी हामीले यो जर्नल इन्ट्रीजमा त्यतिवटा हामीले लेजर बनाउनु पर्ने हुन्छ यहाँ सबै अकाउन्ट्सहरुको लेजर बनाउनु पर्ने हुन्छ त्यसैले लेजर चाहिँ विदाउट जर्नल पनि बनाउन सकिन्छ जर्नल हेरी पनि बनाउन सकिन्छ त्यसैले मैले यहाँ जर्नल बनाइसकेको छु यही जर्नलको आधारमा मैले चाहिँ आज यहाँ सिकाउने छु ल फर्स्ट अफ अल त हामीले क्याश अकाउन्टको लेजर बनाऊ क्याश अकाउन्टको मैले यहाँ फर्मेट कोरे माथि हामी डेबिट लेख्नु पर्ने हुन्छ यतातिर चाहिँ क्रेडिट यहाँ चाहिँ हामीले डेट यहाँ चाहिँ पार्टिकुलर यहाँ चाहिँ जेएफ यहाँ चाहिँ अमाउन्ट लेख्छौं हामी त्यसैगरी यता डेट पार्टिकुलर्स जेएफ र अमाउन्ट लेख्छौं यसरी हामीले लेजरको फर्मेट गर्छौं अब हेरौं हामीले यो जर्नल इन्ट्रीजबाट हामी लेजर बनाउँदै छौं त्यसै पनि हामीले क्याश अकाउन्टको लेजर बनाउँदै छौं नि ल क्याश अकाउन्ट हेरौं त ए नम्बरमा कहाँ छ डेबिटमा छ कि क्रेडिटमा छ हेर्नुस् त क्याश अकाउन्ट डेबिटमा छ हामीले क्याश अकाउन्ट बनाउँदै छौं जुन अकाउन्ट बनाउँदै छौं त्यो चाहिँ डेबिटमा छ कि क्रेडिटमा छ हामीले खोज्छौं क्याश अकाउन्ट डेबिटमा देखियो डेबिट साइडमा लेख्नु पर्ने भयो ए नम्बर लेखिदियौ यहाँ डेट छैन त्यसैले ए नम्बर लेखौं क्याश डेबिट छ डेबिट साइडमा तर अपोजिट अकाउन्ट चाहिँ अपोजिट टु क्यापिटल 2 लाख यसरी हामीले पोस्टिङ गर्छौं जुन अकाउन्ट चाहिँ बनाउँदै छौं नि त्यो कहाँ छ डेबिटमा छ भने डेबिट साइड क्रेडिटमा छ भने क्रेडिट साइड हामीले पोस्टिङ गर्छौं तर अपोजिट अकाउन्ट चाहिँ पोस्टिङ गर्छौं ल ए नम्बरको हामीले पोस्टिङ गरिसक्यौं बी नम्बरमा क्याश छैन पर्चेज अकाउन्ट डेबिट राम अकाउन्ट क्रेडिट छ क्याश छैन सी नम्बरमा क्याश अकाउन्ट डेबिट छ हेर्नुस् त सी नम्बरमा क्याश अकाउन्ट डेबिट छ भने हामी डेबिट साइडमा लेख्छौं सी नम्बरमा 2 तर अपोजिट अकाउन्ट यहाँ सेल्स छ नि हामी सेल्स लेख्छौं 18,000 यहाँ लेखौं र त्यसपछि डी नम्बरमा क्याश क्रेडिट छ नि हेर्नुस् त राम अकाउन्ट डेबिट टु क्याश अकाउन्ट छ नि क्याश क्रेडिट भयो क्रेडिट साइडमा हामीले लेख्छौं डी नम्बरमा
तर अपोजिट अकाउन्ट क्यास क्रेडिट छ भने क्रेडिट साइडमा अपोजिट भनेको राम हो नि राम अकाउन्ट हामीले लेख्छौँ कति छ 10,000 हामीले यहाँ लेखौँ त्यसपछि पर्चेज अकाउन्ट डेबिट राम यहाँ छैन यहाँ एफ नम्बर हेर्नुस् त राम अकाउन्ट डेबिट क्यास अकाउन्ट क्रेडिट र डिस्काउन्ट अकाउन्ट क्रेडिट छ भने क्यासलाई हामी मान्छौँ अहिले क्यास क्रेडिट छ क्रेडिट साइडमा लेखौँ तर अपोजिटमा के छ त राम छ नि हामी राम लेख्छौँ बाई राम तर अमाउन्ट चाहिँ क्यासको अमाउन्ट लेख्छौँ क्यास कति छ 24,000 छ त्यसैले हामी यहाँ चाहिँ 24,000 नै लेख्छौँ ल यति हामीले फाइन्ड आउट गर्यौँ अब यसमा हामीले ट्याली गरौँ कति हुने भयो त 2,18,000 हुने भयो यहाँ थप्नु पर्ने हो 1,84,000 थप्नु पर्ने भयो 2,18,000 ल यसलाई थपेकोलाई हामी बाई ब्यालेन्स सिडी र यहाँ चाहिँ इन्डिङ डेट मा हामीले लेख्छौँ त यहाँ चाहिँ के गर्छौँ बिगिनिङ डेटमा 2 ब्यालेन्स बिडी कति 1,84,000 ल यसरी हामीले क्लोजिङ गर्छौँ ल अब हामीले क्यास अकाउन्ट बनाइसक्यौँ बिडी जतातिर बिडी छ त्यसलाई हामी कलेक्सन गरौँ है क्यास अकाउन्टको डेबिट ब्यालेन्स भयो अब हेर्नुस् त 1,84,000 यहाँ टिपे मैले क्यास अकाउन्टको डेबिट ब्यालेन्स क्यास अकाउन्टको 1,84,000 डेबिट ब्यालेन्स मैले यहाँबाट यो क्यास अकाउन्टको यो डेबिट ब्यालेन्स भनेर यहाँ टिपे ट्रायल ब्यालेन्स बनाउनको लागि ल अब त्यसपछि हामीले क्यापिटल अकाउन्ट बनाऊ यहाँ क्यापिटल ल क्यापिटल हेर्नुस् त क्रेडिटमा छ नि क्रेडिट साइडमा मैले रफली बनाएँ है यहाँ मैले स्ट्रक्चर सहित बनाएँ भने यहाँ अब मैले रफली बनाएँ क्यापिटल क्रेडिट छ क्रेडिट साइडमा ए नम्बरको बाई क्यास हेर्नुस् त क्यापिटल क्रेडिट छ नि क्रेडिट साइडमा तर अपोजिट त क्यास छ त्यसैले बाई क्यास हामीले 2 लाख ल अब यति नै छ अरु छैन फेरि सिडी र बिडी गर्दा पनि क्रेडिटै ब्यालेन्स रहने भयो त्यसैले क्यापिटल चाहिँ क्रेडिट ब्यालेन्स भयो है मैले यहाँ लेखेँ त्यो पनि क्यापिटल 2 लाख क्रेडिट ब्यालेन्स अब त्यसपछि पर्चेज यो दुईटाको हामीले बनाइसक्यौँ अब पर्चेजको लेजर बनाऊ हामी पर्चेज अकाउन्टको लेजर बनाऊ ल हेर्नुस् त यहाँ त पर्चेज छैन यहाँ बी नम्बरमा पर्चेज अकाउन्ट डेबिट छ नि यहाँ बी नम्बरमा लेखौँ पर्चेज अकाउन्ट डेबिट छ भने डेबिट साइडमा लेखौँ 2 राम लेखौँ त 15,000 ल अब यहाँ पनि छैन यहाँ पनि छैन यहाँ ई नम्बरमा हेर्नुस् त पर्चेज अकाउन्ट डेबिट टु राम अकाउन्ट छ नि फेरि पर्चेज अकाउन्ट डेबिट भयो हामीले पर्चेजकै लेजर बनाउँदैछौँ डेबिट साइडमा लेख्ने ई नम्बरमा 2 राम कति छ 20,000 ल अब चाहिँ पर्चेज छैन अब पर्चेज अकाउन्ट पनि डेबिट ब्यालेन्स भयो हेर्नुस् त ब्यालेन्स सिडी उता र फेरि ब्यालेन्स बिडी यतै आउँछ है एकातिर मात्रै पोस्टिङ भयो त्यसैले पर्चेज पनि हामी डेबिट ब्यालेन्स लेखौँ ल मैले यहाँ टिपेँ पर्चेजको 35,000 डेबिट ब्यालेन्समा अब पर्चेज पनि बनाइसक्यौँ हामीले अब सेल्सको बनाऊ ल मैले सेल्सको बनाएँ यहाँ सेल्सको लेजर बनाएँ ल सेल्स कहाँ छ त हेरौँ त सी नम्बरमा क्यास अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट सेल्स क्रेडिटमा छ क्रेडिट साइडमा हामी लेखौँ सी बाई क्यास हेर्नुस् त यहाँ सेल्स क्रेडिटमा छ क्रेडिट साइडमा तर अपोजिट क्यास छ नि क्यास हामीले लेख्यौँ 18,000 ल अब अर्को सेल्स छैन ल सेल्सको एउटा मात्रै त सेल्स अकाउन्ट पनि क्रेडिट ब्यालेन्स रह्यो मैले यहाँ लेखेँ सेल्स अकाउन्टको क्रेडिट ब्यालेन्स कति 18,000 क्रेडिट ब्यालेन्स मैले यहाँ टिपेँ ल अब त्यसपछि हाम्रो सेल्स पनि भइसक्यो क्यास पनि राम अकाउन्ट बनाऊ ल राम्स अकाउन्ट राम्सको अकाउन्ट बनाऊ यहाँ रामको अकाउन्टमा हेर्नुस् त यहाँ त छैन राम बी नम्बरमा राम क्रेडिटमा छ नि क्रेडिट साइडमा हामीले लेख्छौँ
बी नम्बरको बाई पर्चेज अकाउन्ट डेबिट टु राम अकाउन्ट छ, राम क्रेडिटमा छ, डेबिटमा के छ पर्चेज अपोजिट अकाउन्ट हामी पर्चेज लेखौँ 15,000 पर्चेजको 15,000। अब यहाँ डी नम्बरमा फेरि राम अकाउन्ट डेबिट टु क्यास अकाउन्ट छ, हामीले रामको अकाउन्ट बनाउँदैछौँ, राम डेबिटमा छ, डेबिट साइडमा लेख्छौँ हामी डी नम्बर 2, तर क्रेडिटमा त हेर्नुहोस् त क्यास छ नि, यहाँ चाहिँ क्यास लेख्छौँ अपोजिट अकाउन्ट 10,000। अब त्यसपछि यहाँ हेर्नुहोस् त पर्चेज अकाउन्ट डेबिट टु राम अकाउन्ट, राम क्रेडिटमा छ, क्रेडिट साइडमा हामीले लेखौँ, जिट त पर्चेज छ त्यसैले पर्चेज हामीले यहाँ लेखौँ, कति छ 20,000। अब त्यसपछि राम यहाँ हेर्नुहोस् त डेबिटमा छ नि, डेबिटमा लेखौँ एफ नम्बरको, तर क्रेडिटमा के छ त क्यास पनि छ, डिस्काउन्ट पनि छ। हेर्नुहोस् त राम डेबिटमा छ, डेबिट साइडमा लेख्ने भयौँ, तर क्रेडिट लेख्ने भयौँ नि हामी, क्रेडिट अपोजिट अकाउन्ट लेख्छौँ नि, त्यसरी अपोजिट अकाउन्ट दुईटा छ, दुईटै लेखौँ हामी 2, क्यास 24,000 र 2 डिस्काउन्ट 1,000 ल यति रहेको छ। अब यसलाई हामी 35,000 यहाँ पनि कति भयो त 25 35,000 बोथ साइड इक्वल भयो। हेर्नुहोस् त बोथ साइड इक्वल भयो भने क्यास के अरे राम अकाउन्ट चाहिँ 0 भयो, हामीले राम अकाउन्ट्समा ब्यालेन्स बिडी केही पनि पायौँ 0, यसलाई हामी लेख्दैनौँ किनभने यहाँ डेबिट ब्यालेन्स पनि छैन, क्रेडिट ब्यालेन्स पनि छैन, दुई साइड नै इक्वल भयो। यसरी हामीले गर्न सक्छौँ। अब त्यसपछि हामी अर्को बनाऊँ, राम अकाउन्ट पनि बनाइसक्यौँ, सेल्स पनि बनाइसक्यौँ। अब हामी डिस्काउन्ट अकाउन्ट बनाऊँ, डिस्काउन्ट अकाउन्ट यहाँ डिस्काउन्ट छ नि, डिस्काउन्ट अकाउन्ट बनाऊँ। डिस्काउन्ट हेर्नुहोस् त क्रेडिटमा छ, क्रेडिट साइडमा हामी लेखौँ एफ नम्बरको, तर डेबिटमा के छ त डिस्काउन्ट क्रेडिट छ भने यसको अपोजिट त राम छ, राम लेखौँ, र अमाउन्ट चाहिँ डिस्काउन्टको अमाउन्ट लेखौँ 1,000 रुपियाँ। अरू मात्रै, अरू यति मात्रै छ, अरू डिस्काउन्ट छैन, त्यसले डिस्काउन्ट चाहिँ क्रेडिट ब्यालेन्स भयो भनेर हामी यहाँ लेखौँ, डिस्काउन्ट 1,000 चाहिँ हो क्रेडिट ब्यालेन्स भयो। ल अब हामीले क्यासको पनि लेजर बनाइसक्यौँ, यहाँ ल्याइसक्यौँ, क्यापिटलको पनि बनाइसक्यौँ, पर्चेजको पनि लेजर भयो, सेल्सको पनि लेजर भयो, रामको पनि लेजर भयो, त्यसपछि डिस्काउन्टको पनि लेजर भयो। यति मात्रै हामीले लेजर बनाउनु पर्ने हुन्छ। ल यतिवटा हामीले नेसेसरी लेजर बनाइसक्यौँ। ल यति लेजर बनाइसक्यौँ। अब लेजर बनाइसकेपछि अब हामीले ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ है। ट्रायल ब्यालेन्स हामीले ब्यालेन्स मेथडबाट बनाउँदैछौँ किनभने हामी सबै अकाउन्ट्सको ब्यालेन्स यहाँ टिपिसकेका छौँ। र त्यसैले अब ट्रायल ब्यालेन्सको हामीले फर्मेट बनाउँ। ल ट्रायल ब्यालेन्स एज अन हामीले यहाँ फर्मेट लेख्छौँ। ल यहाँ चाहिँ हामी सिरियल नम्बर, यहाँ चाहिँ अकाउन्ट हेड, अकाउन्ट टाइटल अथवा अकाउन्ट हेड पनि लेख्न सक्छौँ हामी। यहाँ चाहिँ एलएफ, यहाँ चाहिँ डेबिट एमाउन्ट, यहाँ चाहिँ क्रेडिट एमाउन्ट। ल यसरी हामीले फर्मेट, ट्रायल ब्यालेन्सको अर्को दुईटा फर्मेट चाहिँ हामीले यही फर्मेट बनाऊँ। अब हेरौँ त यो हामीले जुन अकाउन्टको ब्यालेन्सहरू निकालेका छौँ त्यो ब्यालेन्सहरू लेखौँ। 1 नम्बरमा क्यास रहेको छ, हेर्नुहोस् त यहाँ क्यास अकाउन्ट कति छ 84,000। यहाँ हेर्नुहोस् त डेबिट ब्यालेन्स थियो नि, त्यसैले डेबिटमा लेखौँ 1,84,000। अघि हामीले जुन लेजर बनायौँ क्यास चाहिँ डेबिट ब्यालेन्स 1,84,000 थियो, मैले यहाँ टिपेको छु, त्यो चाहिँ डेबिटमा लेखौँ। अब क्यापिटल हेर्नुहोस् त क्रेडिट ब्यालेन्स छ 2 लाख, क्रेडिट ब्यालेन्स लेखौँ हामी यहाँ पनि क्यापिटल, क्रेडिटमा थियो क्रेडिटमा लेखौँ। त्यसपछि पर्चेज हेर्नुहोस् डेबिट ब्यालेन्स थियो, डेबिटमा लेखौँ हामी, डेबिट ब्यालेन्स 35,000 थियो। त्यसपछि सेल्स क्रेडिट ब्यालेन्स थियो, क्रेडिटमा लेखौँ 18,000।
क्रेडिट ब्यालेन्स थियो र क्रेडिटमा लेख्यौँ। त्यसपछि रामको छैन 00 छ, यसलाई नलेख्दा पनि हुन्छ। डिस्काउन्ट चाहिँ क्रेडिट ब्यालेन्स छ 1000, हेर्नुहोस् त 5 नम्बरमा डिस्काउन्ट क्रेडिट ब्यालेन्स 1000। ल यति नै हामीले अकाउन्ट हेड्सहरू पायौँ, ब्यालेन्सहरू पायौँ। अब यसलाई हामी ट्याली गरौँ। 2,19,000 यसलाई कति पायौँ त हामी, यहाँ पनि 2,19,000। ल दुई साइडमा हेर्नुहोस्, ट्रायल ब्यालेन्सको दुई साइड, डेबिट साइडमा पनि 2,19,000, क्रेडिट साइडमा पनि 2,19,000। अब यसरी हाम्रो ट्रायल ब्यालेन्स चाहिँ दुई साइड इक्वल भयो भने हामीलाई हाम्रो हिसाब ठिक छ भनेर हामीले भन्न सक्छौँ। तर यदि यो नमिलेको भए, यदि हाम्रो ट्रायल ब्यालेन्स चाहिँ इक्वल नआएको भए हाम्रो जर्नल र लेजर कहीँ न कहीँ मिस्टेक भएको हामीले बुझ्थ्यौँ। त्यसरी हामीले गिभन ट्रान्जेक्सन्सहरूबाट जर्नल इन्ट्रिज पनि बनाउन सक्छौँ, त्यसपछि यसरी लेजर्स पनि बनाउन सक्छौँ र लेजर्सहरूबाट चाहिँ ट्रायल ब्यालेन्स पनि निकाल्न सक्छौँ। हस् त, धन्यवाद। आजको लागि यति नै। यस्तै किसिमको तपाईँलाई एक्जाममा सपोर्ट हुने भिडियो क्लास लिएर फेरि पनि उपस्थित हुनेछु। बेस्ट अफ लक फर योर एक्जामिनेसन।